यस नमस्ते, फेरि पनि आएको छु। यो पटक पनि विपुल छेत्री दाइकै नयाँ गीत जुनकेरीको साथमा। गीतमा युज भएका कर्डहरू सी मेजर, अर्को छ यो पनि हेर्दाखेरि सी जस्तै छ, तर अब लेसन बुझाउनुको लागि चाहिँ नाम आफै राखेको छु केही कर्डहरूको, बुझ्नुहुन्छ होला। यो सी प्लस, यो कर्ड चाहिँ अब सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेटमा थिचेर अरू सबै स्ट्रिङ ओपन, सी प्लस। अर्को छ सी वान, यो पनि नाम आफै राखेको छु सी वान। यो कर्ड चाहिँ अब सी जस्तै राखेर यो मिड फिङ्गर चाहिँ हटाइदिने, यसलाई हटाएपछि यो सी वान। अर्को छ ई माइनर सेभेन्थ, ई माइनर सेभेन्थ यो सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट र यो फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट, ई माइनर सेभेन्थ। अर्को छ सी एट नाइन, सी एट नाइन सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट र फिफ्थ स्ट्रिङको थर्ड फ्रेट, सी एट नाइन। अर्को छ अब यो चाहिँ हेर्दाखेरि एफ जस्तो छ, यस्तो छ एफ, यो चाहिँ सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट र फोर्थ स्ट्रिङको थर्ड फ्रेट एफ। अर्को छ ओपन जी मेजर, ओपन जी मेजर सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट र सिक्स स्ट्रिङको पनि थर्ड फ्रेट, ओपन जी मेजर। अर्को छ डी माइनर, डी माइनर पनि यसरी बजाएको छ, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट र थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, दुईवटा औँला मात्र डी माइनर। अर्को छ ए माइनर सेभेन्थ, ए माइनर सेभेन्थ सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट र फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट, ए माइनर सेभेन्थ। अर्को छ ए माइनर, त्यसपछि अर्को छ अब हेर्दाखेरि चाहिँ यो एफ माइनर जस्तो छ, यस्तो छ यो चाहिँ एफ माइनर। यो कर्ड चाहिँ यो फोर्थ स्ट्रिङको थर्ड फ्रेटमा थिचेर यो इन्डेक्सले चाहिँ फर्स्ट फ्रेटमा यसरी बाराख्ने, एफ माइनर। अनि अर्को छ यो चाहिँ नाम थाहा भएन कर्डको, सो आफै नाम राखेको छ ई माइनर विथ एफ। यो चाहिँ यस्तो छ, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, यो फोर्थ स्ट्रिङको पनि थर्ड फ्रेट र फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट, यो ई माइनर विथ एफ। सो कर्ड यति हो, त्यही पनि म दोहोऱ्याउँछु, कर्डहरू हेर्नु होला। सी मेजर, सी प्लस, सी वान, ई माइनर सेभेन्थ, सी एट नाइन, एफ, ओपन जी मेजर, डी माइनर, ए माइनर सेभेन्थ, ए माइनर, एफ माइनर, अनि लास्टमा छ यो ई माइनर विथ एफ। गीतको सुरुवात इन्ट्रोबाट यसरी हुन्छ, सिमेजरबाट यसरी सुरु हुन्छ। सिमेजर कर्डमा सेकेन्ड स्ट्रिङ र फिफ्थ स्ट्रिङ एकैपटक प्लग गर्ने यसरी, अनि थर्ड स्ट्रिङमै चुरिहाल्ने यस्तो। यति गरेपछि कर्ड चेन्ज ई माइनर सेभेन्थ, यसमा पनि त्यही हो, यसमा पनि सेकेन्ड र फिफ्थ अनि थर्ड यस्तो, यसरी एकचोटि बजेपछि कर्ड चेन्ज सी एट नाइन, सी एट नाइनमा अलिकति फरक छ, यसमा चाहिँ फर्स्ट र फिफ्थलाई एकैपटक हान्ने यसरी, अनि फेरि थर्ड यस्तो। अब तिनटै कर्ड जोड्दाखेरि यस्तो हुन्छ, सी एट नाइनमा यति गरेपछि कर्ड चेन्ज एफ, एफमा यस्तो छ, यस्तो भयो, यो चाहिँ थर्ड फोर्थ थर्ड सेकेन्ड थर्ड यति, यति गरेपछि फेरि यो थर्ड स्ट्रिङमा एकचोटि हान्ने, यति गरेपछि कर्ड चेन्ज सी, फेरि रिपिट हुन्छ सी मेजरमा, त्यही हो फेरि सेकेन्ड र फिफ्थ अनि थर्ड अगाडि यस्तो, यति गरेपछि कर्ड चेन्ज ई माइनर सेभेन्थ। अब यसमा चाहिँ अलिकति फरक छ, अगाडि चाहिँ हामीले अब थर्डमा हानेको थियौँ भने अहिले चाहिँ यस्तो हुन्छ, अहिले चाहिँ फेरि सेकेन्ड र फिफ्थ त्यही हो एकैपटक, अनि अघि चाहिँ हामीले थर्ड स्ट्रिङमा हानेको थियौँ भने अहिले चाहिँ यो पिङ्कीले
कान्छी औलाले यो फर्स्ट स्ट्रिङको थर्ड फ्रेटमा यसरी हान्ने यस्तो हो सेकेन्ड र फिफ्थ अनि कान्छी औलाले फर्स्ट स्ट्रिङको थर्ड फ्रेट यसरी यस्तो सुनिन्छ यति गरेपछि कर्ड चेन्ज सिएड नाइन सिएड नाइनमा त्यही हो अगाडि यस्तो यसरी यस्तो अब यो अगाडि लास्टको लागि अलिकति जोड छ हेर्नु होला यस्तो हुन्छ यति गरेपछि सेट नाइनमा यति बजेपछि यस्तो यति बजेपछि फेरि थर्ड स्ट्रिङमा एकचोटि हान्ने यति गरेपछि कर्ड चेन्ज ओपन जी मेजर ओपन जी मेजरमा चाहिँ यस्तो छ यो सिक्स फोर्थ सेकेन्ड अनि थर्ड यस्तो हुन्छ मतलब अब अलिकति जोड्छु लास्टकोलाई हेर्नु होला यति भयो यति गरेपछि फेरि कडहरू रिपिट रिपिट गर्दा फेरि यस्तो हुन्छ फेरि यो थर्ड स्ट्रिङमा एकचोटि हान्ने यति गरेपछि सी मेजरमा जाने सी मेजरमा त्यही हो फेरि रिपिट हुन्छ अनि फेरि ई माइनर सेभेन्थमा त्यही हो यस्तो अनि सी नाइनमा पनि त्यही हो अनि फेरि एफमा पनि त्यही हो एफमा पनि त्यही हो अनि फेरि एकचोटि हान्ने छ यति गरेपछि फेरि रिपिट सी मेजर यति गर्यो फेरि ई माइनर सेभेन्थमा पनि दोस्रो वाला जस्तो यसरी यति गरेपछि अनि फेरि कर्ड चेन्ज सिएड नाइन सिएड नाइनमा त्यही हो यसरी यति गरेपछि ओपन जी मेजरमा अघि चाहिँ हामीले यसरी हानेको थियौँ भने यसरी गरेको थियौँ भने अहिले चाहिँ यस्तो हुन्छ अहिले चाहिँ यो थर्डमा एकचोटि हान्यो अनि त्यहाँदेखि सिक्स फोर्थ थर्ड सेकेन्ड यस्तो यस्तो हो अब पुरैलाई म एकचोटि स्लोमा गर्छु हेर्नु होला इन्ट्रो सकेसँगै गीतको भाका गीत सुरु हुन्छ ओके म इन्ट्रोसँगै देखाउँछु गीत पनि हेर्नु होला यतिसम्म गएँ यो गीतको भागहरूमा पनि सबै इन्ट्रोको यस्तो कर्ड र फिङ्गर पिकिङ सेम उस्तै छ केही फरक छैन सो फिङ्गर पिकिङको बारेमा त्यति भन्दिनँ सबै इन्ट्रोको याद गर्नु होला कृपया सुरुवात सी मेजरबाटै हुन्छ सरी आका सी मेजर अनि ई माइनर सेभेन्थमा जाने सईमा यति गरेपछि कर्ड चेन्ज सी एड नाइन तारा अब यसमा चाहिँ यस्तो भयो सी एड नाइनमा चाहिँ सुरुमा ता अनि रा गर्दाखेरि चाहिँ थर्ड स्ट्रिङमा एकचोटि हान्ने रा यस्तो तारा यति गरेपछि कर्ड चेन्ज एफ एफमा चाहिँ अब अघि हामीले इन्ट्रोमा एकपटक गरेको थियौँ भने अहिले चाहिँ दुईपटक पिकिङ गर्ने यसरी यो चाहिँ फोर्थ थर्ड सेकेन्ड थर्ड रिपिट फोर्थ थर्ड सेकेन्ड थर्ड यस्तो हुन्छ तारा जुनेली रात जुनेली रात भन्दा जस्तो जुनेली रात यति गरे यति गरेपछि फेरि रिपिट सी मेजर यसरी कल कल अनि ई माइनर सेभेन खोला अब अहिले चाहिँ थर्डमा हान्नुको साटो फर्स्ट स्ट्रिङको थर्ड फ्रेटमा हान्ने यसरी कल कल खोला यति गरेपछि कर्ड चेन्ज सेयर नाइन ब अनि गे फेरि एकचोटि थर्डमा हान्ने यसरी ब गे यसरी थर्डमा हानेपछि
कर्ड चेन्ज एफमा जाने एफमा अब एफमा अघि हामीले दुईपटक हान्यौँ अहिले चाहिँ एकपटक मात्र बगेको को भन्दाखेरि यस्तो एकपटक को यति भयो त्यहाँदेखि फेरि थर्डमा एकचोटि अनि कर्डहरू रिपिट त्यही हो बसी हेरिरहे यसरी अनि जुनकिरी नाचेको अब यसमा चाहिँ अलिकति चेन्ज आयो यसरी जुनकिरी ना अनि चे भन्दाखेरि चाहिँ अब यस्तो छ सेट नम्बरमा नाचे भन्दाखेरि ए भन्दाखेरि फेरि एकचोटि थर्डमा हान्ने अनि को भन्दाखेरि चाहिँ ओपन जी मेजरमा जाने को भन्दाखेरि चाहिँ अब सिक्स फोर्थ थर्ड सेकेन्ड नाचेको यस्तो हुन्छ ओके म स्लो गरेर देखाउँछु हेर्नु होला आकाशैमा तारा जुने लिरा कल कल खोला बगेको भाग सकेसँगै गीतको अर्को भाग सुरु भयो यसरी सुरु हुन्छ ओके म अलिकति जोड्छु अगाडिकोसँग यहाँसम्म गएँ हेर्नु होला